धुर्मु सुन्तली फाउन्डेसनले महोत्तरीको बर्दिवासमा बनाएको एकीकृत नमुना मुसर बस्तीमा हामी छौँ। यो एकीकृत नमुना बस्ती अन्तर्गत एउटा घर प्राप्त गरौँ भने यहाँका व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम के होला? हाम्रो भन्यो त हाम्रो देवकिसदा। कति वर्षको हुनुभयो अहिले? 50 लाग्यो। 50 वर्षको हुनुभयो। अब धुर्मु सुन्तलले यसरी घर बनाइदिए कस्तो लागिरहेको छ तपाईँलाई? राम्रो लागेछ। के गर्नु, राम्रो लागेछ। बाख्रा पालेको छु, बाख्रा पाल्नु नदिने रे, बेला बेलामा त्यही बेचेर खान्थ्यो। बेच्यो भने अब माया लाग्छ। आफ्नो चिज पालेको कहाँ कहाँ बेच्नु, होइन बेचेर के खानु। कस्तो घर थियो पहिला तपाईँको? पहिले खरको छायो थियो, अनि छोराहरूले टाली चढाएको थियो, कमाएर काठैको खमा थियो, माथि टाली चढाएको थियो। एउटा खरको थियो, अनि एउटा दुई कोठाको टालीको थियो। अब अहिले यस्तो राम्रो घर, चिटिक्क परे घर दिन लाग्नु भएको छ, कस्तो लागिरहेछ? राम्रो लाग्छ, राम्रो लाग्छ। कतिजना हुनुहुन्छ परिवारमा तपाईँको? परिवार जम्मा 11 जना। 11 जना हुनुहुन्छ? दुइटा छोराको केटाकेटी छ, छोरीको बिहे भएको छैन। दुइटा छोराको, कान्छाको एउटा छोरी एउटा छोरो, अनि जेठाको दुइटा छोरी एउटा छोरो छ, जम्मा 11 जना। तपाईँले एउटा घर पाउँदै हुनुहुन्छ? एउटा एउटा भन्छ, अब दुईवटा बनाएको छ, दुइटा छोराको पाले छ। ए, दुइटा छोरालाई पनि दुइटा घर, तपाईँलाई पनि? म कान्छापट्टि। ए, तपाईँ कान्छापट्टि बस्नु भएको छ, दुइटा छोराले चाहिँ एक एकवटा घर पाउँदै हुनुहुन्छ, धेरै खुसी लागेछ। धेरै खुसी। के भन्नुहुन्छ धुर्मु सुन्तलीलाई? अब बाबु भन्नु भने भगवान् भने त्यही हो, त्यही हो राम्रो। म एकीकृत नमुना मुसार बस्तीमा रहनुभएका अर्का यहाँका स्थानीयसँग कुरा गर्दैछु। तपाईँको नाम भनिदिनुहोस् न? महेन्द्र सदा। महेन्द्र सदा, हजुर। कति वर्ष? 50 वर्ष। 50 वर्ष, हजुर। कस्तो लागिरहेछ तपाईँलाई यसरी यहाँ यस्तो घर बनाइदिँदाखेरि? राम्रो लागिरहेछ। अब ठाउँमा त अब छ, आफ्नो ठाउँ त नपाउने भन्छ, अब चिठा हान्ने भन्छ, अब चिठा हान्ने कुन पर्छ कुन पर्दैन। मतलब यहाँको अब घर चाहिँ चिठा हानेर, म चिठा हानेपछि एउटा घर पाउनुहुन्छ तपाईँ? हजुर। जुन पाए पनि त भयो, बस्नै पर्यो, अब नबसी त कहाँ बस्नु फेरि। पहिला कस्तो घरमा बस्नुहुन्थ्यो? टालीवाला घरमा, टाली थियो, दुई कोठा बनाएको थियो घर, अनि बाख्राको थियो भिन्दै, एउटा देउताको थियो भिन्दै, तिनवटा घर थियो मेरो। तिनवटा घरमा अब एउटा मात्रै पाउने भयो, अब छोराको पाउँछ भन्छ, अब त्यही त होला नि। अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? 10 जना। हजुर। अनि के गर्नुहुन्छ यहाँ, के काम गर्नुहुन्छ? म त बाख्रा चराउँछु। हजुर। तिन महिनासम्म यहीँ कमाइ खायो, कमाइ राम्रो थिएन तपाईँको? बाख्रा चराउने मात्रै काम मेरो, अनि यहाँ घर बनाउँदाखेरि सुरुदेखि नै खटिरहेको छु, 3 महिना भइसक्यो खटेको। अहिले धेरै खुसी हुनुहुन्छ तपाईँ? हजुर।